Hello guys, good morning. मचाए तपाईहरु गाइस साथी महेश बिष्ट अहिले म चाहिँ डोनेलधुरामा छु हैन डोनेलधुराबाट यही पेरिफेरीमा घुम्न निस्किदै छु म सँग मेरो साथीहरु सरहरु भाइहरु सबै हुनुहुन्छ हैन हामी चाहिँ अहिले डोनेलधुराबाट घटाल मन्दिर जाँदै छु घटाल बाबाको थान घटाल बाबा घटोत्कच उहाँको नाम भनेको त्यहाँ जाँदै छु तपाईहरुलाई हामी त्यहाँको सिनरीज देखाउँछौ हेर्दै गर्नु होला है त स्किप नगरिकन बस्नु होला बजाउन जोडले बजा हट्नु अगाडिबाट जय बाबा घटाल